नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। लकडाउनका कारण नेपाल भारत सीमा बन्द भएपछि भारतीय सीमावर्ती सहरबाट नेपाल फर्कन लागेको मजदुरहरू भारतको धारचुलामा अलपत्र परेका छन्। करिब 450 भन्दा बढीको संख्या रहेका उनीहरूले आफ्नो जिल्ला छिर्न पाउनुपर्ने माग गर्दै नाराबाजी गरेका छन्। भारतको पिथौरागढ, चम्पावत, दार्चुला लगायतका सहरमा मजदुरी गरेर घर फर्कन लागेका दार्चुला, बैतडी लगायत जिल्लाका मजदुर दार्चुला सदरमुकामस्थित महाकाली पारित धारचुलामा अलपत्र परेका हुन्। उनीहरू दुई दिनदेखि त्यहाँ रोकिएका छन्, तर स्थानीय प्रशासनले समन्वय गरेर स्वदेश झिकाउने तत्परता देखाएको छैन। आफ्नो जनता फिर्ताले नेपाल नाका खुला गर भन्दै उनीहरूले नाराबाजी गरिरहेका छन्। यसैबीच दुई दिनदेखि नाकामा अलपत्र पर्दा पनि प्रशासनले अनुमति नदिएपछि एक युवा महाकाली पौडेर नेपाल आएका छन्। नेपाल आउने अनुमति नपाएपछि जोखिमपूर्ण किसिमले महाकाली नदीमा पौडी खेलेर नेपाल आएका इन्द्रराज खत्री अहिले प्रहरी नियन्त्रणमा रहेका छन्। यसैबीच नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले महाकाली पारी नाकामा अलपत्र परेकाहरूलाई तत्कालै स्वदेश फर्कने व्यवस्था गर्न माग गर्नुभएको छ।